नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। पार्टीभित्रकै नेताबाट देशका लागि अनिष्ट हुने काम भइरहेको प्रधानमन्त्री ओलीको टिप्पणी। विश्वमै कतै नहुने घटनामा नेपालमा भइरहेको भनाई। नेपालमा कोरोना संक्रमणको दर घट्दै 4,369 संक्रमित थपिँदा 6,205 जना निको। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा शंका नगर्न अर्थमन्त्रीको आग्रह। कार्यान्वयनको योजना र संकल्पका साथ बजेट आएको स्पष्ट। यमनका हुथी विद्रोहीद्वारा साउदी अरेबियाको दक्षिणी सीमावर्ती क्षेत्रमा ड्रोन आक्रमण। हवाई अखाडामा बम आक्रमण गरिएको विद्रोहीको दावी। र फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेलहरू खेल्न नेपाली राष्ट्रिय फुटबल टोली कुवेत प्रस्थान। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रकै नेताबाट देशका लागि अनिष्ट हुने काम भइरहेको बताउनु भएको छ। संसदीय प्रणाली र दलीय प्रणालीमा विश्वमै कतै नहुने घटना नेपालमा भइरहेको समेत बताउनुभयो। तेस्रो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदीय प्रणाली र दलीय प्रणालीमा विश्वमा कतै नहुने घटना नेपालमा भइरहेको बताउनुभयो। उहाँले आफ्नो सरकार ढाल्नका लागि विश्वासको मतदान नगरेर बाहिर बस्ने त कहिले अर्को सरकार बनाउन गरिएको कसरत दलीय अनुशासन, मर्यादा प्रणाली र संसदीय प्रणालीको विरुद्ध भएको बताउनुभयो। यो प्रवृत्ति किन आइराखेको छ? जब राजनीतिक दलहरू, राजनीतिक नेताहरू अनुशासनहीनता, अराजकता, फ्लोर क्रस, अनुशासन मान्न नपर्ने, पार्टी फोड्ने, पार्टीका विरुद्ध जाने, अर्कै उम्मेदवार उठाउने, दुनियाँमा कहीँ हिस्ट्रीमा अहिलेसम्म नभएको आफ्नो सरकार विरुद्ध कहिले सरकार ढाल्नका लागि विश्वासको मत नहाल्ने, मतदान नगरेर बाहिर बस्ने, कहिले अर्को सरकार बनाउनका लागि त्यहाँ पुग्ने, समर्थन गर्न पुग्ने। उहाँले पछिल्लो समय नेपाली राजनीतिमा स्याडिस प्रवृत्तिको बिगबिगी देखिएको टिप्पणी गर्नुभयो। समाजमा बढ्दै गएको अशिष्ट र अराजक गतिविधि विरुद्ध मर्यादा, शिष्टता र सभ्यतातर्फ समाजलाई फर्काउन सभ्य समाज निर्माण गर्न जरुरी रहेको भन्दै त्यस कार्यमा लाग्न आग्रह गर्नुभयो। विभिन्न चरणको आन्दोलन र राजनीतिक योगदानका आधारमा संवैधानिक र कानुनी हिसाबले राज्यका सबै अङ्गमा महिलाको 33% सुनिश्चितताको उपलब्धि प्राप्त भए पनि कतिपयलाई यही उपलब्धि चित्त नबुझेको टिप्पणी गर्नुभयो। जानी जानी स्वार्थवश, लोभले, अहङ्कारले अथवा अन्धविश्वासले, भ्रमले, जुनसुकै कारणले, पछौटेपनले होस्, जेसुकै कारणले पनि महिला विरुद्धका हिंसाहरू क्षम्य हुन सक्दैनन्। ग्राह्य नहुने मात्रै होइन, स्वीकार्य नहुने मात्रै होइन कि ती क्षम्य पनि हुन सक्दैनन्। त्यसकारण सरकारले एसिड आक्रमणका विरुद्ध, बलात्कारका विरुद्ध छिटो छिटो कानुनहरू ल्याउने र त्यसलाई नियन्त्रण गर्ने जस्ता कामहरू गरिरहेको छ। विगतमा महिला अधिकारका लागि भएका आन्दोलन तथा योगमाया, कमलादेवी सिंह, साहना प्रधान लगायत नेत्रीहरूको भूमिका र बलिदानीको चर्चा गर्दै उहाँले सबैले नेपाली समाजलाई राजनैतिक र सामाजिक परिवर्तनसँगै चेतना वृद्धिमा सहयोग पुर्याएको बताउनुभयो। त्यस बेलाको आन्दोलनकै असर स्वरूप अहिले महिलाको सम्मान, अधिकारको आकांक्षा प्रकट हुने अवस्था आएको उहाँले उल्लेख गर्नुभयो। उहाँले महिला हिंसा न्यूनीकरणका लागि महिला स्वयं पनि सचेत र गम्भीर हुनुपर्ने आवश्यकता औल्याउनुभयो। यो वा त्यो प्रकारका कुनै पनि महिला हिंसा गर्ने कुरामा महिला पनि त्यति कम छैन। महिलाहरू पनि सजग हुनुपर्दछ यस्तो कुरामा। महिलामा महिला जन्ने स्नेहपूर्ण, ममतापूर्ण स्वभाव हुनुपर्दछ। त्यतापट्टि पनि हामीले ध्यान दिनुपर्छ। आफैले आफैलाई पहिले हामीले सच्याउनुपर्छ, ठिक ठाउँमा उभ्याउनुपर्छ। उहाँले महिला हक अधिकार र समानताको आन्दोलन महिलाको मात्रै हो भनेर नठान्न र पुरुषहरूलाई पनि महिलाप्रति सहयोगी, महिला आन्दोलन आकांक्षा र प्रयासप्रति सकारात्मक र सहयोगी भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो।
उहाँले पुरुषहरूले सहयोगी भूमिका निर्वाह नगरेसम्म महिला आन्दोलन सफल गराउन कठिन हुने बताउनुभयो। प्रतिनिधि सभा विघटन सम्बन्धी परेका रिटमाथि छलफलका लागि बनाइएको संवैधानिक इजलासमाथि नै प्रश्न उठेपछि मुद्दालाई हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीशमाथि नैतिकताको प्रश्न उठेपछि मूल मुद्दामा प्रवेश नै नगरी हेर्दा हेर्दैमा गएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराद्वारा गठित 5 सदस्यीय संवैधानिक इजलासमा न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठको सहभागितालाई लिएर आइतबार बहस केन्द्रित भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेस सभापति शेरबहादुर देउबा सहित 146 सांसदले दायर गरेको रिटमाथि प्रारम्भिक सुनुवाई सुरु नहुँदै इजलास गठनलाई लिएर प्रश्न उठेको हो। आइतबार देउबा सहितका सांसदका कानून व्यवसायीले इजलासमा न्यायाधीश केसी र श्रेष्ठको सहभागितालाई लिएर प्रश्न उठाएका थिए। त्यसपछि संवैधानिक इजलासमा प्रधान न्यायाधीश जबराले समय दिएपछि न्यायाधीशद्वय केसी र श्रेष्ठको सहभागितालाई लिएर बहस सुरु भएको थियो। उक्त विषयमा रिट निवेदकका कानून व्यवसायी र महान्यायाधिवक्ता रमेश बडाल सहित सरकारी वकिलहरूले बहस गरेका थिए। रिट निवेदकका तर्फबाट सुरुमा बहस गर्न आउनुभएका अधिवक्ता गोविन्द बन्दीले इजलास गठनमै प्रश्न उठाउनु भएको थियो। अधिवक्ता बन्दीले नेकपा विभाजनको मुद्दामा न्यायाधीश श्रेष्ठ सहित इजलासले माग नगरेको विषयमा आदेश दिएको बताउनु भएको थियो। उक्त फैसला विरुद्ध पुनरावलोकन अनुमति नदिएकाले इजलासमा स्वार्थ बाजिने भएका कारण न्यायाधीश केसी बस्न नहुने तर्क गर्नु भएको थियो। कानून व्यवसायीसँग सवाल जवाफ गर्दै प्रधान न्यायाधीश जबराले नेकपा विभाजन बारेको फैसलामा के सही र के गलत भन्ने अधिकार कानून व्यवसायीलाई नरहेको भन्दै अधिवक्ता बन्दीलाई फैसलातर्फ प्रवेश नगर्न सुझाव दिनुभएको थियो। बहसका क्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले इजलासमा प्रश्न उठे न्यायाधीशहरू नबस्ने प्रचलन रहेको बताउनु भएको थियो। जवाफमा प्रधान न्यायाधीश जबराले वकिलहरूलाई न्यायाधीश छान्ने अधिकार नभएको बताउँदै तथ्य, कानून र विधिमा आधारित भएर बहस गर्न सुझाव दिनुभयो। महान्यायाधिवक्ता रमेश बडाल लगायत सरकारी वकिलले भने एक पक्षले भन्दैमा इजलासमा को न्यायाधीश रहने र को नरहने भन्ने निर्णय हुन नहुने तर्क गर्नु भएको थियो। महान्यायाधिवक्ता बडालले नेकपा नामको मुद्दाको र प्रतिनिधि सभा विघटन मुद्दामा कुनै साइनो नभएको बताउनु भएको थियो। इजलासमा न्यायाधीश श्रेष्ठ र केसी रहने कि बाहिरिने भन्ने न्यायाधीशहरूबीचको छलफलपछि टुङ्गो लाग्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायाधीश द्वय श्रेष्ठ र केसी संवैधानिक इजलासमा बस्ने कि नबस्ने भन्नेबारे सोमबार निर्णय हुने र त्यसपछि मुद्दाको सुनवाई हुने बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको सुनवाईका लागि प्रधान न्यायाधीश जबराले आफ्नो नेतृत्वमा 5 न्यायाधीश सम्मिलित संवैधानिक इजलास गठन गर्नुभएको थियो। कमला हमाल, काठमाडौँ। विपक्षी गठबन्धनका 5 राजनीतिक दलहरूले देश र जनतालाई दीर्घकालीन असर पर्ने किसिमका काम कारबाही नगर्न सरकारलाई चेतावनी दिएका छन्। आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढानील कण्ठमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधुकुमार नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाको शीर्ष नेताहरूको बैठकले देश र जनतालाई असर पर्ने किसिमका कुनै पनि काम कारबाही नगर्न सरकारलाई चेतावनी दिएको हो। बैठकपछि जारी गरिएको संयुक्त प्रेस वक्तव्यमा सो चेतावनी दिँदै सरकारको संविधान विपरीत र अलोकतान्त्रिक काममा सहयोग नहुन राज्यका सबै अङ्ग र निकायहरूलाई आग्रह समेत गरिएको छ। बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले संसद छल्दै अध्यादेशबाट बजेट ल्याउने कार्य स्वेच्छाचारिता र अधिनायकवादी शैली भएको बताउनुभयो। विधेयक अधिवेशनमा विधेयक नल्याउने, संसद भङ्ग गर्दै अध्यादेशको शासन ल्याउने जुन काम भइरहेछ, यो भनेको चाहिँ स्वेच्छाचारिता र अधिनायकवादी शैली हो। होइन, यो चाहिँ तपाईँको तानाशाहहरूले मात्रै गर्ने गर्छ। यस्तो किसिमको चाहिँ संसद छलेर जुन बजेट ल्याउने काम भएको छ, यो पनि गलत छ। गठबन्धनले सर्वोच्च अदालतबाट न्याय पाउनेमा विश्वास पनि व्यक्त गरेको छ। श्रेष्ठले संसद विघटन अवैध र असंवैधानिक भएका कारण पुनर्स्थापना हुने कुरामा 5 दल विश्वस्त रहेको बताउनुभयो।
पछिल्लो 24 घण्टामा थप 4,369 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 10,986 परीक्षणमा 3,702 र एन्टिजेन विधिबाट 1,784 जनाको परीक्षण गर्दा 667 जनामा कोरोना पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 6,205 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसैगरी कोरोना संक्रमणबाट थप 109 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। परीक्षणको संख्यामा कमी गरेसँगै पछिल्लो 24 घण्टामा नयाँ संक्रमितको संख्यामा पनि कमी देखिएको हो। नेपालमा अझै पनि संक्रमणको दर उच्च रहेको छ। आइतबार पनि परीक्षण गरेकोमा संक्रमणको दर 34% भन्दा माथि देखिएको छ। यसअघि दैनिक 20,000 माथि परीक्षण हुँदै आएकोमा आइतबार यो संख्या 12,770 मात्र रहेको छ। प्रदेश नम्बर 2 को राजधानी समेत रहेको जनकपुरधाम उपमहानगरपालिकाले निशुल्क पीसीआर परीक्षणका लागि स्वाब सङ्कलनको घरदैलो कार्यक्रम सुरु गरेको छ। नगरवासीलाई महामारीबाट जोगाउन प्रादेशिक प्रयोगशाला र स्वास्थ्य कार्यालयको समन्वयमा जनकपुरधाम उपमहानगरपालिकामा बिहिबारदेखि वडा नम्बर 4 र 5 बाट पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। वडा नम्बर 4 र 5 पश्चात नियमित दैनिक रूपमा उपमहानगरपालिकाका अन्य वडाहरूमा स्वाब सङ्कलन गर्ने कार्यक्रम रहेको उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार खड्काले बताउनुभयो। ज्वरो, रुगाखोकी लागेका तथा कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका शङ्कास्पद व्यक्तिलाई निशुल्क पीसीआर चेक जाँचका लागि स्वाब सङ्कलन गराउन आफ्नो वडामा तोकिएको मिति तथा स्थानमा उपस्थित भइदिन उपमहानगरपालिकाले आग्रह गरेको छ। आउन थाल्यो त्यस पश्चात तुरन्त हामीले वैशाखको दोस्रो सातामै एक्टिभिटी सुरु गरिदियौँ र 15 गते विपत्ति व्यवस्थापन समितिको हामीले बैठक गऱ्यौँ र त्यसपछि हेल्प डेस्क एयरपोर्टमा तुरन्त हामीले 16 गते लगायौँ र 17 गतेबाट CICT यो केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको टिम हामीले 8वटा टिम हामीले गठन गरेर स्वास्थ्य कर्मीहरूको 25 वार्डमा परिचालन गऱ्यौँ। नेपाल सरकारले अनुमति दिएपछि नगरवासीलाई निशुल्क खोप वितरण गर्नका लागि विपद व्यवस्थापन समितिबाट निर्णय समेत गरिसकेको र यसका लागि आवश्यक बजेट पनि छुट्याइसकेको नगर प्रमुखको भनाइ छ। आफै चाहिँ मतलब के छ भने सिल्ड गर्ने स्थिति आउन सक्छ, किनभने यहाँ चाहिँ सबै आउने तर चाहिँ मतलब के छ भने यो सबै कचरा छोडेर मात्रै यहाँ चाहिँ पोजिटिभ छोडेर मात्रै जाने भन्ने अवस्था देखिएको छ। त्यसैले यहाँ मार्फत मैले सबै सङ्घ सरकार प्रदेश सरकारलाई पनि संवेदनशील भएर जनकपुर ठाउँ पनि यही मुलुकको ठाउँ हो, यही मुलुकको एउटा भूभाग हो, यहाँ बस्ने नागरिक पनि नेपाली नागरिक नै हुन् भन्ने हिसाबमा लिएर सचेतनका साथ यसमा सहकार्य र समन्वयमा चाहिँ आउनु पर्यो भनेर म चाहिँ एउटा विशेष आग्रह गर्न चाहन्छु। जनकपुरधाम उपमहानगरपालिकाले कोरोना महामारीसँग जुझ्न तयारी स्वरूप गोपाल धर्मशाला सुविधा सम्पन्न आइसोलेसन सञ्चालनमा राखेको छ भने होम आइसोलेसनमा बसेका संक्रमितलाई खाना औषधि सहित चिकित्सकीय परामर्श घरदैलोमा गई दिँदै आएको मेयर शाहले बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन हुनेमा शंका नगर्न आग्रह गर्नुभएको छ। अर्थमन्त्री पौडेलले कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र संकल्पका साथ बजेट आएको स्पष्ट पार्नुभयो। आगामी आर्थिक वर्ष 2078-79 का लागि सरकारले ल्याएको अनुमानित आय व्यय बजेटका सम्बन्धमा आइतबार मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा अर्थमन्त्री विष्णु पौडेलले कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र संकल्पका साथ बजेट आएको स्पष्ट पार्नु भएको छ। मन्त्री पौडेलले अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा बजेट केन्द्रित भएको र ती समस्या समाधानका लागि स्पष्ट योजना र दृष्टिकोणका साथ प्रस्तुत भएको बताउनुभयो। यो सरकारले जुन बजेट प्रस्तुत गरेको छ यो हाम्रो संवैधानिक व्यवस्था अन्तर्गतको बजेट हो। हाम्रो संविधानले जे प्रबन्ध गरेको छ तदनुकूल यो बजेट प्रस्तुत भएको छ। सरकार संविधानको सर्वोच्चताप्रति, कानुनको राजप्रति पूर्ण रूपले विश्वस्त छ, प्रतिबद्ध छ। त्यस अनुरूप नै हामी संविधानको प्रबन्ध अनुरूप यो बजेट लिएर आएका छौँ।
त्यस कारणले बजेटका सन्दर्भमा संवैधानिक प्रबन्ध अनुरूप भयो वा भएन भन्ने विषयमा यो कुनै दुविधा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। आर्थिक क्षेत्रमा देखिएका चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। उहाँले बजेट कार्यान्वयनका विषयमा छलफल अघि बढाउने र कार्यान्वयनको अभियानलाई तीव्रता दिएर अघि बढ्ने बताउनुभयो। उहाँले सरकारले चुनावका लागि आवश्यक बजेट विनियोजन गरेको र स्वतन्त्र निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्न सम्पूर्ण सामर्थ्य परिचालन गरिने बताउनुभयो। हामीले कार्यान्वयन गरेर देखाउँछौँ। कार्यान्वयन गर्ने योजनाका साथमा कार्यान्वयन गर्ने प्रतिबद्धताका साथमा त्यो सङ्कल्पको साथमा यो बजेट आएको छ। म यहाँहरू मार्फत सबै देशवासीहरूलाई आश्वस्त तुल्याउन चाहन्छु, यो बजेट केवल सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति, बजेटमा निर्धारण गरिएका लक्ष्यहरू हासिल गर्नका निम्ति प्रस्तुत गरिएको हो भन्ने कुरामा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई विश्वास दिलाउन चाहन्छु। सरकारले महामारी नबिर्सिएको र मुख्य चुनौतीका रूपमा स्वीकार गरेर सोही अनुरूप राजस्वका नीति र कार्यक्रमका साथमा बजेट आएको बताउनुभयो। खोप लगाएपछि अर्थतन्त्र चलायमान हुने र पुरानै लयमा फर्किने विश्वासका साथ राजस्वको लक्ष्यहरू निर्धारण गरिएको स्पष्ट पार्नुभयो। उहाँले बजेटले वर्तमान चुनौतीहरूलाई बुझेको, देखेको र सम्बोधनका लागि आवश्यक नीति र कार्यक्रम तथा योजनाका साथ आएकाले कार्यान्वयन गरिने र बजेटबाट निर्धारण गरिएका लक्ष्यहरू पनि हासिल गर्ने प्रतिबद्धता जनाउनुभयो। हामी यत्तिकै पर्खिएर बस्दैनौँ, यत्तिकै तमासा हेरेर बस्दैनौँ, चुनौतीको सामना गर्छौँ, कोभिडलाई नियन्त्रण गर्छौँ, आम नागरिकलाई खोपको प्रबन्ध गर्छौँ र हाम्रो अर्थतन्त्रलाई चलायमान तुल्याउँछौँ, गतिशील तुल्याउँछौँ र यो राजस्वको लक्ष्य हासिल गर्छौँ। त्यस कारणले राजस्वको लक्ष्य मात्रै निर्धारण गरेका छैनौँ, त्यो लक्ष्य हामीले कसरी प्राप्त गर्छौँ भन्ने बारेमा क्याटेगोरिकली हाम्रा स्टेपहरू 1, 2, 3 गरेर हामीले चाहिँ बजेटमा त्यो प्रबन्ध गरेका छौँ। त्यस हिसाबले बजेट आएको छ। त्यस कारणले कोभिड बिर्सिएको होइन, कोभिड मुख्य चुनौतीहरू यसलाई सामना गर्नुपर्छ, सामना गर्न सकिन्छ, सक्नुपर्छ भन्ने त्यो अठोटको साथमा बजेट आएको छ। कतिपयले वर्तमान सरकारलाई पूर्ण बजेट ल्याउने अधिकार नभएको भन्दै काम चलाउ बजेट ल्याउनुपर्ने टिप्पणी गर्ने गरेको भन्दै उहाँले संविधानले गरेको प्रबन्ध अनुसार नै बजेट ल्याएको दावी गर्नुभयो। उहाँले कोभिड नियन्त्रण, रोकथाम र उपचारका लागि सार्वजनिक गरिएको योजना तथा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्दै नागरिकको जीवन रक्षामा केन्द्रित हुने विश्वास दिलाउनुभयो। अर्थ मन्त्रालयका सचिव रामशरण पुडासैनीले कोभिड-19 संक्रमणको महामारीबाट प्रभावित भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्नका लागि सरकारले केही सामान र क्षेत्रमा कर छुट दिएको स्पष्ट पार्नु भएको छ। आगामी आर्थिक वर्ष 2078-79 लागि सरकारले ल्याएको अनुमानित आयव्यय बजेटका सम्बन्धमा आज मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा सचिव पुडासैनीले सरकारले अघि सारेको कर छुट कार्यक्रमले लगानी बढाउने, नयाँ उद्योग स्थापना हुने, औद्योगिक क्षेत्र फस्टाउने र अन्ततः त्यसले राजस्व पनि बढाउने विश्वास आफूहरूले लिएको बताउनुभयो। आयाततर्फ हाम्रो कर छुट भनेको औद्योगिक कच्चा पदार्थमा हामी केन्द्रित भएको छौँ। औषधि लगायत केही सामग्रीमा छ र केही घरायसी प्रयोग सामान मात्रै हामीले देख्छौँ। त्यस कारणले यो आयातकर्तालाई चाहिँ टार्गेट गरेर चाहिँ कुनै किसिमको छुट दिएको छैन। एउटा म कुरो स्पष्ट गर्न चाहन्छु। खालि हाम्रो कर छुट सहुलियतको उद्देश्य के हो भने इकोनोमी रिभाइभल, हामीले अर्थतन्त्रलाई पुनर्जीवित गर्ने, यसलाई पुनरुत्थान गर्ने र इकोनोमिक एक्टिभिटिजहरू एक्सपान्सन गर्नलाई चाहिँ ट्याक्सेसन पोलिसीबाट सपोर्ट होस् भनेर हामीले यस्ता छुट सुविधा ल्याएको। उहाँले उत्पादनमूलक उद्योग, साना करदाता, निर्यातमूलक उद्योग र स्वास्थ्य उपचार सम्बन्धी सामानमा सरकारले भन्सार कर छुट दिएको स्पष्ट पार्नुभयो। त्यस्तै आयाततर्फ औद्योगिक कच्चा पदार्थ, औषधि र घरायसी सामानमा छुट दिएको तथा नयाँ कर सुरु नगरिएको र भएका करका दरहरूको सामान्य समायोजन मात्रै गरिएको स्पष्ट पार्नुभयो। अर्थ मन्त्रालयका सचिव शिशिर ढुङ्गानाले कोभिड-19 संक्रमणको महामारीका कारण आर्थिक गतिविधि नै कम भएको क्षेत्रलाई अस्तित्वमा राखिराख्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ कर छुटको व्यवस्था गरिएको स्पष्ट पार्नु भएको छ। सचिव ढुङ्गानाले अर्थतन्त्रलाई पुरानै लयमा फर्काउनका लागि नै यस्तो व्यवस्था गरिएको बताउनुभयो। उहाँले विद्युत
खपत बढाउनका लागि विद्युतीय सामग्रीमा कर छुट गरिएको बताउनुभयो। उहाँले कोभिड-19का मारमा परेको क्षेत्रलाई सरकारले अघि सारेको राहत र पुनरुत्थानका कार्यक्रमले उत्पादन बढाउन तथा रोजगारी सृजना गर्न सक्ने भएकाले त्यसैलाई आधार बनाई 6.5% को आर्थिक वृद्धिको लक्ष्य राखिएको स्पष्ट पार्नुभयो। कर छुट दिँदैमा सबै राजस्वहरू छुट हुन सक्ने अवस्था रहँदैन। केही त्यस्ता हार्ड हिटेड सेक्टरहरू छन् जुन हार्ड हिटेड सेक्टरलाई हामीले सपोर्ट गर्न सकेनौँ भने त्यसको बेसहरू पनि कमजोर भएर जान्छ। त्यसैले राजस्व जुन क्षेत्रको इकोनोमिक एक्टिभिटी नै कम छ त्यो क्षेत्रलाई हामीले लक्षित गरेका हौँ। यसको अर्थ के हो भने सरकार सधैँभरि राजस्वमा मात्रै केन्द्रित हुन्छ भनेको पनि होइन। यसले त्यो क्षेत्रको बिजनेस सेक्टरलाई सर्भाइभल गराउन, उनीहरूको विकास गर्न र उनीहरूलाई अस्तित्वमा राखिराख्नको लागि पनि सपोर्ट गरोस् भन्नको लागि हो। सचिव ढुङ्गानाले करका दरहरू परिवर्तन गर्न संविधानले नछेक्ने भन्दै कानुनभित्रै रहेर करका दरहरू परिवर्तन गरिएको भन्दै कानुन सरहको अध्यादेशबाट निर्णय भएकाले करका दरहरू परिवर्तनका सम्बन्धमा कानुनी चुनौती नहुने दावी गर्नुभयो। तेस्रो राष्ट्रिय महिला अधिकार दिवस महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार भन्ने नाराका साथ मनाइएको छ। कोभिड-19 संक्रमणको दोस्रो लहरसँगै रोकथाम तथा नियन्त्रणका लागि मुलुकका अधिकांश क्षेत्रमा निषेधाज्ञा भएकाले विभिन्न सङ्घ संस्थाहरूले हर्ष उल्लासका साथ यो दिवस मनाउन नपाए पनि विभागीय मन्त्रालयले भने कार्यक्रम गरेको छ। सरकारले दिवसका अवसरमा प्रधानमन्त्रीको निजी निवास बालुवाटारमा कार्यक्रम गरेको हो। कार्यक्रममा राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले देशमा लैङ्गिक हिंसा विकराल सामाजिक रोगको रूपमा बढ्दै र फैलिँदै गएको बताउनुभयो। 2063 साल जेठ 16 गतेका दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले महिलाका अधिकार सम्बन्धी 4वटा विशेष प्रस्ताव पारित गरेको थियो। नेपाली महिलाको अधिकारलाई नीतिगत र कानुनी रूपमा सुनिश्चित गर्ने आधार संसदबाट निर्माण गरिएको सोही दिनका स्मरण स्वरूप जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउन थालिएको हो। कार्यक्रममा 7 प्रदेशबाट एक जना उत्कृष्ट महिला उद्यमीलाई राष्ट्रपति महिला उद्यमी समुन्नति पुरस्कारका लागि नाम घोषणा गरिएको थियो। अब आर्थिक समाचार। सरकारले जारी गरेको आर्थिक वर्ष 2078-79 को बजेटप्रति निजी क्षेत्रको मिश्रित प्रतिक्रिया आएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बजेटले निजी क्षेत्रको अधिकांश सुझावलाई समेटे पनि कार्यान्वयनमा भने जोड दिएको छ भने अन्य क्षेत्रले आफ्नै गुनासो राखेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले आर्थिक वर्ष 2078-79 को बजेटले निजी क्षेत्रको सुझावलाई समेटेको बताउनु भएको छ। ढकालले कार्यान्वयन हुन सके यो बजेटलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिने बताउनु भएको छ। अघिल्लो वर्षमा केही कमी कमजोरी देखिएको भन्दै उहाँले बजेटमा उल्लेख भएका कुरालाई मौद्रिक नीतिमा पनि समावेश गरेर कार्यान्वयन गर्न सक्नुपर्ने उहाँले बताउनुभयो। अहिले यो बजेटमा जुन आएको चाहिँ चिजहरू चाहिँ आउने मौद्रिक पोलिसीमा पनि बाट चाहिँ सबमिट चाहिँ गरेर गत वर्ष चाहिँ भएका चाहिँ ल्याप्सेसहरूलाई यो आउने चाहिँ बजेटमा बोलिएका कुराहरूलाई भन्नाले जुन एउटा चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ अगाडि चाहिँ लग्दाखेरि मलाई लाग्छ एउटा चाहिँ सकारात्मक रूपमा नै भन्नाले एउटा चाहिँ निजी क्षेत्रले लिएको छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले बजेट कार्यान्वयन हुन सकेमा यस बजेटमा कुनै कैफियत नदेखेको प्रतिक्रिया दिनुभयो। यो बजेट यदि साँच्चै लागू गरेर यो बोलेको अनुसारले पुरा भएको खण्डमा सायद यस्तो बजेट चाहिँ हामीले देख्न पाएको छैन। धेरै राम्रो छ र सबैजनाको हाम्रो चेम्बरको तर्फबाट पनि यो बजेटलाई कार्यान्वयन गर्न चाहिँ साह्रै चुनौतीपूर्ण छ र यो कार्यान्वयन भएको खण्डमा यो बजेटमा कुनै कैफियत चाहिँ हामीले देखेको छैन। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले भने पर्यटन व्यवसायसँग सम्बन्धित साना तथा मझौला व्यवसायीले तत्कालै ऋणको व्यवस्था खोजेको भए पनि बजेट मार्फत सम्बोधन हुन नसकेको गुनासो गर्नुभयो। बजेटले ट्रेकिङ ट्राभलहरूलाई आउने समयको लागि भ्याट छुटको व्यवस्था गरेको छ। 30 दिनसम्म पर्यटकहरू नेपाल आउँदा भिसा छुट छ र जुन हामीले पर्यटकीय गतिविधि गर्नको लागि चाहिँ
केही कुराहरू म्यानेज गर्न खोजेको छ। तर हाम्रो मुख्य कुरो के हो भने हामीसँग विदेशी पर्यटकहरू आयो र हामी सस्टेन भएर बाँच्यौँ भने नै ती भ्याट छुटका विषयवस्तुहरू काम लाग्नेछन्। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका अध्यक्ष कृष्ण आचार्यले जलविद्युतका लागि बजेटमा कुनै आकर्षण योजना नआएको बताउनुभयो। विद्युत खपत कति बढाउने भन्दा पनि विद्युत अब चाहिँदैन भन्ने सरकारले सोच राखेको प्रतिक्रिया दिनुभयो। हाम्रो मुलुकमा चाहिँ जलविद्युत नै हो ऊर्जाको, अरू विकल्पहरू छैनन्। हामी कहाँ चाहिँ ग्यास छैन, प्राकृतिक ग्यास छैन, हामीसित चाहिँ पेट्रोलियम छैन, हामीसित चाहिँ एटमिक चाहिँ हामी पावर बनाउन सक्दैनौँ, हामीसित चाहिँ अन्य विकल्पहरू नभए हुनाले हामीसित भएको क्लिन ग्रिन इनर्जी भनेको चाहिँ जलविद्युत हो। जलविद्युतको विकासको निमित्त सरकारले हामीले के आशा गरेका थियौँ भने अझ राम्रो आकर्षक चाहिँ योजनाहरू ल्याउला भन्ने हामी सोचेका थियौँ, त्यो ल्याउन सकेन। समस्या कहाँ देखियो भने यो खपत कसरी बढाउने भन्नेतिर गएर चाहिँ औद्योगिकरण गर्ने, व्यापारीकरण गर्ने, व्यवसायीकरण गर्ने भन्नेतिर भन्दा पनि अब योभन्दा बढ्ता चाहिँदैन भन्ने खालको सोच सरकारको भएको हो कि भन्ने हामीलाई लाग्यो, जुन चाहिँ दुःखद छ। बजेटले सूचना प्रविधिको विकासको निम्ति ठोस विषय नल्याएको कम्प्युटर एसोसिएसन नेपालका अध्यक्ष नवराज कुँवरले बताउनुभयो। बजेटले सूचना प्रविधि क्षेत्रमा व्यवसाय निराश बनेको पनि उहाँको भनाइ छ। सूचना प्रविधिको क्षेत्रलाई यो बजेटले सम्बोधन गर्न नसकेको हो कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। त्यही पनि केही एक दुईवटा कामहरू चाहिँ सरकारले गर्न खोजेको छ। जस्तै हरेक पालिकाको वडा स्तरसम्म चाहिँ ब्रोडब्यान्ड सिस्टमलाई लैजाने, विद्यालयलाई चाहिँ निःशुल्क ब्रोडब्यान्ड उपलब्ध गराउने र जनसत्ताको गराउने भनेर केही विकास गर्न खोजिएको छ। तर पनि के भने जसरी नेपाल सरकारले गत वर्षको नीति तथा कार्यक्रममा हरेक क्षेत्रको विकाससँगै सूचना प्रविधिलाई टुलको रूपमा प्रयोग गर्ने भनेर चाहिँ अगाडि सारेको थियो, त्यो हिसाबले सूचना प्रविधिको विकासकै निम्ति भनेर चाहिँ त्यस्तो ठोस कुनै चाहिँ विषय चाहिँ आएको चाहिँ लागेन। घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश सिंहले अघिल्लो वर्षको बजेटलाई निरन्तरता दिएको बताउनुभयो। आफूहरूले कोभिड अवधिभरको कर छुट र बैंकको ब्याज छुट हुनुपर्ने माग राखिएको भए पनि सम्बोधन नभएको उहाँले बताउनुभयो। हामीले यसपालि पनि आफ्ना बजेटमा धेरै कुराहरू गत वर्षकैलाई निरन्तरता हामीले दिएर केही थप हामीले मतलब भनेका थियौँ, हामीले सुझावको रूपमा थप प्रस्तुत गरेका थियौँ विभिन्न मन्त्रालयहरूमा, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, राष्ट्रिय योजना आयोग र प्रधानमन्त्री कार्यालय लगायतका ठाउँमा आफ्नो यी कुराहरू सुझावको रूपमा पेश गरेका थियौँ। पेश गरेका कुराहरूलाई धेरैलाई सम्बोधन गरिएको छ, देखिएको छ, तर मतलब अझ हुनुपर्ने छ भन्ने कुरा हाम्रो मतलब सोचाइ हो। आफूहरूले उठाएको महिला कर्जाको कुरा बजेटले नसमेटेको उहाँले बताउनुभयो। समग्रमा साना तथा घरेलु उद्योगी व्यवसायीका लागि बजेट सन्तोषजनक नै रहेको कार्यवाहक अध्यक्ष सिंहले बताउनुभयो। शेयर बजारमा फेरि नयाँ रेकर्ड कायम भएको छ। कारोबार हुने हप्ताको पहिलो दिन आइतबार एकै दिन 17 अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार भएसँगै नयाँ रेकर्ड कायम भएको हो। यसअघि पौने 15 अर्ब रुपैयाँ कारोबार भएर रेकर्ड कायम राखेकोमा त्यो रेकर्ड तोड्दै आइतबार 17 अर्ब 2 करोड रुपैयाँ बराबरको 4 करोड 26 लाख किता सेयर किनबेच भएको हो। यस्तै आइतबार नेप्से परिसूचक पनि 12.5 अङ्कले बढेको छ। परिसूचक 12.54 अङ्कले बढेर 2827.03 अङ्कमा पुगेको छ। आइतबार व्यापार, उत्पादन, माइक्रोफाइनान्स, लगानी र अरू समूह बाहेकका समूहको परिसूचक बढेको छ। सबैभन्दा धेरै विकास बैंक समूहको परिसूचक 255.25 अङ्कले बढेको छ। आइतबार सबैभन्दा धेरै नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको 47 करोड 40 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। सबैभन्दा धेरै ज्योति विकास बैंक लिमिटेडको सेयर मूल्य 10% बढेको छ। यस्तै आँखुखोला जलविद्युत कम्पनी लिमिटेड लगायत 16 कम्पनीको सेयर मूल्य पनि 9% भन्दा धेरैले बढेको छ। वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्य भने 6.5%ले घटेको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार।
विश्वकप र एसियन कप छनौट खेल खेल्न कुवेत गएको नेपालले त्यसअघिको मैत्रीपूर्ण खेलमा प्राप्त नतिजाले हौसला मिलेको छ। फिफा वरियतामा निकै माथि रहेको प्रतिद्वन्दी इराकसँग नेपालले मैत्रीपूर्ण खेल्यो। नतिजा सुखद हुन सकेन, तर टोलीले अन्तर्राष्ट्रिय भ्रमणमा भोग्ने गरेको गोलको खडेरीको पारो भने घटेको छ। 6-2 नेपाल पराजित भए पनि पहिलो पटक राष्ट्रिय जर्सी पहिरिएका युवा खेलाडी मनिष डाङ्गीले नेपालका लागि पहिलो गोल गरे। यससँगै डाङ्गी डेब्यू खेलमा गोल गर्ने तेस्रो खेलाडी समेत भएका छन्। डेब्यू खेलमा देशका लागि गोल गरेका मनिष डाङ्गीले गोल गर्दा खुसी भए पनि नतिजा गुमाउनु पर्दा भने दुखी भएको प्रतिक्रिया दिएका छन्। एउटा राम्रो एक्सपिरियन्स, धेरै कुरा सिक्न पायो। अब हामीभन्दा स्ट्याटिक क्वालिटी राम्रै खेलाडीहरू, अब धेरै कुरा सिक्न पायो। अब गोल हानिसकेपछि अलिक कन्फिडेन्स लेभल बढेको थियो अनि अब चाहिँ अलि सकिन्छ कि बा भन्ने आएको थियो। अब ठिकै छ, अब रिजल्ट नराम्रो आए पनि सबैले राम्रै खेलेको। अब अरू गेमहरूमा चाहिँ फोकस गरेर अझै कन्फिडेन्स बिल्ड गर्दै अगाडि बढ्नु। युवा खेलाडीसहित मैदानमा उत्रिएको नेपालले सुरुवातबाटै घरेलु टोलीको अट्याकको सामना गर्नु परेको थियो। आधा मैदानमा जस्तो खेल भएको प्रतिस्पर्धामा नेपाली टोली रक्षा गर्नमा समय व्यतीत भएको थियो। मुख्य प्रशिक्षक अल्मुताइरीको पहिलो परीक्षाका रूपमा हेरिएको खेलमा टोलीले प्राप्त गरेको नतिजाको जिम्मा उनी प्रशिक्षकले लिएको घोषणा गरेका छन्। केही अवसर पाउँदा अगाडि बढाउने क्रममा नेपालले गोल अन्तर छुट्याएको थियो। फुटबलका जानकार तथा शहीद स्मारक ए डिभिजन लीगका निर्देशक सञ्जीव मिश्रले इराक जस्तो देशलाई पहिलो हाफको केही मिनेट अगाडिसम्म अग्रता दिएर दबावमा राख्नु नेपाली टोलीको उपलब्धि भएको बताउनुभयो। हाम्रो हिजोको म्याचको, हाम्रो फुटबलको, अहिलेसम्मको नेपाली फुटबलको सबैभन्दा ठुलो उपलब्धि त्यो भएको कारणले गर्दाखेरि हिजोको म्याचबाट हामीले धेरै 6-2 को हार हुँदा हुँदै पनि धेरै पाएका छौँ। यसलाई हामीले चाहिँ यो म्याचबाट चाहिँ हाम्रो खेलाडीहरूले चाहिँ अब आउने म्याचेसहरूमा चाहिँ धेरै राम्रो गर्न सक्ने अवस्था चाहिँ रहन्छ। र त्यो जुन इराकसँग 2-1 को जुन अग्रता लिएको छ, हाम्रो लागि चाहिँ सबभन्दा ठुलो उपलब्धि म त्यो इराकमाथिको 2-1 को अग्रतालाई नै लिन्छु हैन। शनिबार मैत्रीपूर्ण खेल खेलेको नेपाल उतैबाट कुवेत विश्वकप र एसियन कप छनौट खेल्न प्रस्थान गरेको छ। कुवेत बसाइमा विश्वकप छनौटको बाँकी खेल अन्तर्गत पहिलो खेल जेठ 20 गते चाइनिज ताइपेईसँग खेल्नेछ। दोस्रो खेल जेठ 24 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्ने तालिका छ। समूह बी अन्तर्गत 5 खेल खेलेको नेपालको समूह तालिकामा 3 अङ्क रहेको छ। अब मौसम समाचार। हाल देशका पहाडी भूभागका अधिकांश स्थानहरूमा आंशिकदेखि सामान्य बदली रहेको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, प्रदेश 2, बागमती प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रका नेताहरूबाट देशको लागि अनिष्ट हुने काम भइरहेको बताउनु भएको छ। तेस्रो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदीय प्रणाली र दलीय प्रणालीमा विश्वमै कतै नहुने घटना नेपालमा भइरहेको बताउनुभयो।
विपक्षी गठबन्धनका 5 राजनीतिक दलहरूले देश र जनतालाई दीर्घकालीन असर पर्ने किसिमका काम कारबाही नगर्न सरकारलाई चेतावनी दिएका छन्। आज बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधुकुमार नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाको शीर्ष नेताहरूको बैठकले देश र जनतालाई असर पर्ने किसिमका कुनै पनि काम कारबाही नगर्न सरकारलाई चेतावनी दिएको हो। शेयर बजारमा फेरि नयाँ रेकर्ड कायम भएको छ। कारोबार हुने हप्ताको पहिलो दिन आज एकै दिन 17 अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार भएसँगै नयाँ रेकर्ड कायम भएको हो। आज सबैभन्दा धेरै नेशनल हाइड्रो पावर कम्पनी लिमिटेडको 47 करोड 40 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। सबैभन्दा धेरै ज्योति विकास बैंक लिमिटेडको शेयर मूल्य 10% बढेको छ। भारतमा पछिल्लो केही दिन यता कोरोना संक्रमितको संख्यामा कमी आउन थालेको छ। गत 24 घण्टामा 1,65,000 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा भारतमा 30,35,000 व्यक्तिले कोरोना विरुद्धको खोप लगाएको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इराकमा रहेको नेपाली राष्ट्रिय फुटबल टिम कुवेत प्रस्थान गरेको छ। सन् 2022मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेलका लागि नेपाली टिम कुवेत गएका हुन्। नेपाली कुवेतमा अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। अब नेपाली जुन 3 तारिखमा ताइपेई, 7मा जोर्डन र जुन 11 तारिखमा अस्ट्रेलियासँग खेल्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, अनिवार्य मास्कको प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।